यो पनि कान्तिपुरले एउटा गलतै गरेर देखिन्छ स्टेटमा मात्र हो भने यसैले अहिले रवि लामिसालाई केही हुने अवस्था देखिँदैन कान्तिपुरले अभियोग लगाउँदैमा प्रमाणित हुने कुरा पनि होइन रवि लामिसाले मैले दुरुपयोग गरेका छैन भन्दैमा पनि हुने होइन सरकारका गृह मन्त्रीका त्यो संसदीय समितिमा बोलेका आशयदेखि यावत कान्तिपुर समेत लागेका हिसाबले उनीहरूको एउटा योजना र प्लान छ भन्ने देखिन्छ पुनः सहकारी नै एउटा भाग्या अवस्था त्यहाँका जिबी राई फरार भएको दायित्व चाहिँ रवि लामिछानेले लिनु पर्दैन जिबी राईलाई गृह प्रशासनले जुनसुकै अवस्थामा जहाँसुकै छ नेपाल बाहिर भए पनि इन्टरपोल मार्फत ल्याएर पक्रिएर यो कारबाही अगाडि बढायो भने यसको धेरै सत्य तथ्य खुल्छ कुनै पनि व्यक्ति विरुद्ध त्यो बाहिर प्रकाशित गर्ने होइन त्यो प्रहरी प्रशासनलाई दिएर सहयोग गर्नु पर्थ्यो दोषी छन् भने रवि लामिछाने पनि कानुनी दायरामा आउँछन् रवि लामिछानेको उदय हुनु नै ठुला राजनीतिक दललाई अपाच्य भएको छ हजुर हजुर धन्यवाद नमस्कार अब कुराकानीको सुरुवात रवि लामछानेज्यूको वकिल भनेरै चिनिएको छ सर्वत्र र उहाँ राष्ट्रसभा सभापति हुनुहुन्छ र उहाँको चर्चा घन्टी र आजको एक करोड अस्सी लाखले तातेको छ र हजुरहरू कानुन बुझेको नाताले प्रश्न पारिदिनुहोस् त एक करोड अस्सी लाख उहाँको खातामा उहाँलाई उहाँले पैसा प्रयोग भएको होइन भनेर ब्याङ्कले पत्रसहित आउँदा पनि विवाद भइरहेको छ खासमा के लाग्छ कानुन रूपमा अब रवि लामिछाने कुन अवस्था हुन्छन् रवि लामिछाने अब के चिट पाए कि पाएन यो अवस्थाले गर्दा अब कसरी जाला यहाँबाट सुरक्षा गरौँ हेर्नु सर्वप्रथम नागरिकता विवादमा रविजीको पक्षमा मैले धेरै बहस भएर गरेँ र रविजीलाई पनि भेटेर तपाईँलाई यो पछि पनि mm -hmm. अब ठुला राजनीतिक दलहरूले पनि विभिन्न अप्ठ्यारो पार्न सक्छन् र तपाईँले जब कान्तिपुर विरुद्ध बोल्नुभयो अब कान्तिपुर चाहिँ हेर्नुहोस् अब न्यायाधीशदेखि एउटा शक्ति केन्द्रलाई नै उलट गर्ने हिसाबले चलिराखेको छ यसले पनि अप्ठ्यारो पार्छ भनिराख्यो र रा, उहाँले पनि यो म कुरा मैले बुझाएको छु भन्नुभएको थियो अब म आफै चाहिँ एउटा सहकारीमा दुई हजार छैसठी सालदेखि एउटा सञ्चालक अध्यक्ष भएर अहिले भक्तपुर जिल्ला बचत सङ्घमा पनि आबद्ध छु र मैले छप्पन्न सालदेखि वकालत काम गरे भएर मैले चौबिस वर्ष वकालत चौध वर्ष सहकारी यो दुइटै एङ्गलबाट हेर्दा यो रवि लामी छानेको सहकारीको जुन इस्यु छ सहकारी एउटा छुट्टै अङ्ग हो सहकारीमा चाहिँ जो पदाधिकारी छन् mm. त्यसको गलत निर्णय अथवा त्यसको लगानी गलत भयो अथवा सहकारी डुब्यो भने त्यसको नैतिक जिम्मेवारी चाहिँ त्यहाँ भएका पदाधिकारी सञ्चालक समिति लेखा सुपरिवेक्षण समिति लगायत चाहिँ त्यहाँ व्यवस्थापन व्यवस्थापकहरू जसले गलत गरेका छन् mm. त्यसको जिम्मेवारी चाहिँ त्यसले बोक्नुपर्छ त्यसलाई चाहिँ पहिला सहकारी विभाग अहिले स्थानीय तह सहकारी विभाग अन्तर्गत चाहिँ त्यसलाई नियमन सुपरिवेक्षण र कारवाही गर्ने व्यवस्था हो होइन अर्को हेर्नुहोस् यो जुन अहिले गोर्खा मिडिया प्राली आएको छ यो एउटा कम्पनी कार्यालयमा कम्पनीको कम्पनी दुई हजार त्रिसठी अन्तर्गत स्थापना भएको हो र कम्पनीको अब एमडी हुन्छ त्यसको चाहिँ मुख्य व्यवस्थापक अब एमडीले चाहिँ कुनै पनि आर्थिक कारोबार त्यो कम्पनीको हिसाबमा गर्न सक्छ अब प्रश्न रह्यो यो जुन एक करोड असी लाख पैसा सहकारीबाट रवि लामी छानेकोमा खातामा आएको छ र रवि लामी छाने त्यो पैसा चाहिँ दुरुपयोग गरेका चा। छ अथवा त्यहाँ ऋण लिँदै प्रक्रिया ल्याप्स गरेर रवि लामी छानेको सही छ भने रवि छा लामी छानेलाई कानुनी रूपमा अप्ठ्यारो पर्न सक्छ र ब्याङ्कको पत्र अनुसार र त्यहाँ एकदमै अनुभवी ब्याङ्कर अनिल केसी शाहको स्पष्टीकरण अनुसार रवि लामी छाने त्यसमा मुछेका छैनन् भन्ने किसिमको त आज देखिसक्यो त पत्र साइन छाप सही होइन अहिले पछिल्लो जुन प्रेस मिटबाट आयो रवि लामी छानेको नाममा जिबी राईले चेक जम्मा गरे त्यो चेक चाहिँ क्यास भएको छैन र त्यो चेकबाट पैसा खातामा आएको छैन त्यो स्टेट मात्र मात्र हो भने यसैले अहिले रवि लामी छानेलाई केही हुने अवस्था देखिँदैन तथापि गृहमन्त्रीले अस्ति यो संसदीय समितिमा जस्तो रवि लामी छानेलाई बोल्नै नहुने कुरा के बोल्नुभयो भने योभन्दा अगाडि कानुन रूपमा तिमीले गल्ती गरे पनि उन्मुक्ति पायौ तर अब पाउँदैनौ भने एउटा गृहमन्त्रीले योभन्दा अगाडि गलत गरेमा उन्मुक्ति पायौ तिमीले भन्न पनि मिल्दैन किनभने गल्ती गरेर कानुनी प्रक्रियामा ल्याउनु पर्थ्यो होइन अब अब योभन्दा पछि चाहिँ तिमीले पाउँदैनौ भन्नुको अर्थ होइन अब सिआइबी चाहिँ गृहमन्त्रीको मातायातमा हुन्छ होइन एउटा चाहिँ त्यो राज्यको संयन्त्र अन्तर्गत शान्ति सुरक्षा अथवा प्रहरी प्रशासन गृहमन्त्रीको मातायत हुन्छ अब सिआइबीले प्रारम्भिक अनुसन्धान गर्न सक्ने विषय त भयो तथापि अब प्रमाण तथ्यले रवि लामिछानेले छानेले सहकारीको रकम जसरी अहिले पुरा त्यो जीवी राईले गरेको दुरुप पनि रवि लामि गरे जसरी नै सिङ्गो सहकारीका पीडितहरू झमे रवि लामि छानेले डुबाएको होइन र तिनीहरूलाई पीडित चाहिँ रवि लामिछानेले बनाएको जसरी कान्तिपुरले एउटा अतिरञ्जित रूपमा प्रस्तुत गरेका छ यो पनि किमार त सही होइन र अब एउटा तथ्य प्रमाणको आधारमा अब सिआइबीले अनुसन्धान गरिरहेका विषयमा अब त्यो प्रमाणबाट केही देख्यो भने त हेर्नुहोस् दोषी छन् भने रवि लामिछानी पनि कानुनी दायरामा आउँछन् छैन भने यसलाई अतिरञ्जित गरेर प्रसारित गरेर एउटा कान्तिपुर जस्तो एउटा राष्ट्रिय स्टिमको मिडियाले अब आफ्नो साग गुमाउँदै गएको अवस्था चाहिँ त्यो हामी देख्छौँ यता पनि हेर्दा जुन रविले पनि आज भनिरहेका कि जुन उनका साझेदार थिए जीबी राई उनलाई चाहिँ सम्पर्कमा आएर छिटोभन्दा छिटो पैसा फिर्ता गर्न आग्रह गरिरहेका छन् अब तपाईँ सहकारीको अनुभवी पनि व्यक्ति भएको नाताले यसमा इस यस्तो इस इस्युमा उनी जिबिआई अध्यक्ष भएको त्यसमा पदाधिकारीका कुरा विभिन्न हुन्छन् रवि लामै छ त ग्यालेक्सी फोकेटीमा भएका र चाहिँ हिस्सेदार भएको नाताले नै ना जोडिएको खासमा यसमा खास कस्तो किसिमको हुन्छ त कानुनी प्रक्रिया कारवाही भोग्नुपर्ने प्रक्रिया सहकारीमा आएको छैन पैसा अपचलन गर्ने अधिकार कस कसमा हुन्छ भन्ने कुरा त यहाँ छ नि त महत्त्वपूर्ण कुरा निश्चित रूपमा तपाईँले यस्तो सहकारी सहकारी ऐन दुई हजार सडचालिस के अरे चौहत्तर होइन र सहकारी नियमावली दुई हजार पचहत्तर पचहत्तर अन्तर्गत तिन hmm. खम्बे अर्थनीति अन्तर्गत निजी सहकारी र पब्लिक अन्तर्गत एउटा सरकारको अवधारणा अनुसार सहकारी स्थापना भयो र सहकारीको अवधारणा अन्तर्गत चाहिँ आफ्नो कार्यक्षेत्रभित्रका सदस्यहरूलाई सेवा सुविधा दिनुपर्ने हो अब यहाँ गलत के भएको छ भन्दा एउटा अहिले पछिल्लो उसले त यो अ अप, चाहिँ अप्राकृतिक व्यक्ति गोर्खे मिडिया प्राली त्यो सहकारीको सदस्य हुन सक्दैन त्यसलाई ऋण प्रभावी हुन सक्दैन अब त्यो गरिसकेपछि त्यहाँ ऋण प्रवाह गर्न नमिल्ने काम गर्यो भने सञ्चालक समिति कानुनी दायरामा आउँछ होइन यसलाई अब स्थानीय तहको सहकारी विभागले अनुगमन निरीक्षण र निर्देशन अथवा कारवाहीको प्रक्रियामा लान सक्छ अब अर्को त्यहाँ रकम धेरै निक्षेपकर्ताको रकम दुरुपयोग भएको छ अब अहिले यो सहकारी क्षेत्रमै एउटा चाहिँ ठुलो भुइँचालो आएको छ र धेरै एउटा सुशासनमा नचलेका सहकारीहरू सहकारीको मूल्य मान्यता आदर्श र सिद्धान्त चाहिँ अनुसार नचलेर व्यक्तिवादी चलेका सहकारीहरूमा गम्भीर सङ्कट आएको छ र लगभग पाँच सय जति सहकारीहरूमा समस्या आइसक्यो अब यो जिबिराई संलग्न भएका धेरैवटा यो गोर्खा मि मिडियासँग आबद्ध सहकारीहरूमा नि समस्या आयो अब यसको जिम्मेवार चाहिँ त्यहाँका पदाधिकारीहरू र त्यहाँको सञ्चालक समिति अथवा त्यहाँको जसले गलत प्रक्रियाबाट ऋण लगानी गरेका छ तिनीहरू कानुनी दायरामा आउनुपर्छ र अहिलेको हेर्नुहोस् अब सहकारीलाई चाहिँ स्थानीय तहको सहकारी विभागले पनि त्यसलाई कारवाही गर्नुपर्छ र गृहमन्त्रीले चाहिँ यस्ता जिबी राई जस्ता व्यक्ति उम्किएर जाँदा चाहिँ प्रभावकारी रूपमा त्यसलाई समाउनलाई निर्देशन दिनुपर्छ जिबी राईलाई कुनै पनि हालतमा पक्रेर ल्यायो भने धेरै कुरा रवि लामिछानेको छानेको संलग्नता सहकारीको हिनामिना प्रकार सबै बाहिर आउँछन् त्यस अब सरकार पनि त्यतातर्फ लाग्नुपर्छ कान्तिपुर मिडियाले पनि त्यस्तो अब एउटा ठुलो रकम अपचलन गराएको व्यक्तिलाई चाहिँ ओजेलमा पारेर अब सम्पूर्ण त्यो कामै चाहिँ रवि लाम छानेले गरेर यसरी प्रस्तुत गर्नु हुँदैन त्यसले जनतामा नि भ्रम हुन्छ अब आजबाट कान्तिपुरको यो आजको पत्रकार सम्मेलन र बैङ्कले दिएको पत्रको हिसाबमा रवि लाम छाने त यसमा शुद्ध छन् भन्ने कुरा देखिन्छ एक हिसाबमा यो यो कुरा नै प्रमाणित हुँदै गयो भने कान्तिपुरलाई कुन हिसाबमा हेर्नु जनताले अझ राष्ट्रले हेर्नुहोस् यो पछिल्लो समय जब रवि लामी छानेले अघिल्लो पत्रकार सम्मेलनमा बाह्र भाइको रूपमा चित्रित गरेर कान्तिपुर जेठो भाइलाई जेठो भाइ भनेर कान्तिपुरलाई जसरी एउटा अलिकति मान मर्दन हुने गरी कान्तिपुर विरुद्ध रवि लामी छानेको त्यो पत्रकार सम्मेलन भयो त्यसपछि कान्तिपुर का कैलाश सिरोया र उनका छोराको कुराहरू पनि आयो होइन अब अहिले कान्तिपुरले कुनै न कुनै रूपमा रवि लामी छानेको यो मिसन पत्रकार जस्तो निरन्तर एउटा एउटा केही इस्यु पायो भने त्यसलाई उछालेर हिँड्या यो स्वाभाविक सबै आम जनताहरूले पनि बुझाएको छन् र अब पत्रकार आचार संहिता विपरीत एउटा मलाई गाली बेजदी भन रवि लामी छानेले गाली बेजी मुद्दा पनि जिल्ला अदालतमा दर्ता गरिसके अवस्था छ होइन त्यस कारण रवि लामी छाने र कान्तिपुरको व्यक्तिगत टसल अथवा दुइटाले एउटालाई अर्कालाई सिद्ध्याउन अथवा चाहिँ एउटाले अर्कालाई चाहिँ डोमिनेट गर्न हिँड्ने प्रवृत्ति चाहिँ अहिले यो पछिल्लो समय व्यापक छ अब त्यसको प्रतिशोध अब कान्तिपुरले पनि कुनै न कुनै अङ्कमा केही न केही कुरा निकालेर आ ल्याइराखेको छ होइन र आम जनताले पनि अब अघिल्लोचोटि रवि लाम छानेले कान्तिपुरलाई गाली गरेपछि कान्तिपुर विरुद्ध पनि एउटा आवाज उ गरेर कान्तिपुरलाई पनि अब एउटा यो यस्तो आर्थिक सङ्कटको अवस्थामा अप्ठ्यारो परे अवस्था छ म रविले पनि भनिसके कि जिबी राईले चाहिँ तपाईँ जहाँ संसारको जुनसुकै कुना भए पनि यहाँ मकै पोलेर भारी पोकेर जम्मा गरेका बचत गरेको पैसाको रकम ब्याजसित फिर्ता गरिदिनुहोस् सरकारसँग सहकार्य गर्नुहोस् सार्वजनिक हुनु छिटो आउनुहोस् भनेर उनले चाहिँ भन्ने सँगसँगै जीविलाई लगायतका उनका साथीलाई सरकारले किन समाउन सक्यो भनेर प्रश्न पनि गरेका छन् क्या त्यो चाहिँ निश्चित रूपमा अब रवि लामिस्यालले भन्दैमा त्यो सहकारीका निक्षेपकर्ताको पैसा सदस्यको पैसा ठगेर हिँड्या अब अप्पन गरे व्यक्ति हेर्नुहोस् आफै पक्रिन आउने त्यो सम्भावना छैन यसलाई <laughs> चाहिँ अब अहिले गृहमन्त्री जुन नारायण काज श्रेष्ठ जसरी प्रस्तुत हुनुभएको छ अब उहाँहरूले चाहिँ आफ्नो मान्छेलाई उम्काउने अरूलाई चाहिँ कुनै पनि षड्यन्त्रमा अभियोग लगाउने पछिल्लो समय यो सुन प्रकरणदेखि होइन यी भुटानी शरणार्थी प्रकरणदेखि जुन देखिया छ अहिले यसमा पनि रवि लामी छानेलाई चाहिँ सिआइबीबाट अनुसन्धान गरेर अभियोग जस्तो देखाउने र जीवी राईलाई चाहिँ नसमाउने यो परिपाटी सरासर गलत छ जिवी राईलाई गृह प्रशासनले जुनसुकै अवस्थामा जहाँसुकै छ नेपाल बाहिर भए पनि इन्टरपोल मार्फत ल्याएर पक्रेर यो कारवाही अगाडि बढायो भने यसको धेरै सत्य तथ्य खुल्छ अब अहिलेलाई चाहिँ यो पैसा रवि लामी छानेले अपचलन गरे देखेन भने त अहिले कारवाही हुने कुरा पनि भएन होइन अब अनुसन्धानले थप केही प्रमाण भेट्टायो भने त त्यो केही होला होइन अब सहकारी र कम्पनी मिडिया गोर्खा मिडिया नेटवर्क प्राली छुटा छुट्टै अस्तित्व भएका एउटा सहकारी एन अन्तर्गत दर्ता कम, भएको कम् संस्था भयो होइन एउटा mm -hmm. कम्पनी एन अन्तर्गत दर्ता भएको संस्था भयो र त्यसमा त्यसको स्ट्याटस चाहिँ अलग अलग छ कम्पनीको चाहिँ एमडीको हिसाबमा रवि अहिले सानो गएको भएर अब, अब त्यो सेयर ट्रान्सफरको हिसाबमा चाहिँ अब कसरी गरेछ त्यो अब कम्पनी कार्यालयबाट त्यो अपडेट आउला <laughs> अब आज कान्तिपुरले जुन पैसाको हिसाब निकाले छ अब त्यो त्यसमा चाहिँ अब उनीहरू बिच के के भएको छ त्यो गुडेलुको हो कि पैसा देखाएको पैसा देखाएको भने त्यसको कर तिर्नुपर्छ तिर्या छैन त्यो कुरा चाहिँ अहिले मैले पनि भन्न सकिन्छ कुरा अब अब यसमा त अब कान्तिपुरले खोजिहाल्छ नि भोलि के केही हेर्लाइरहेछ भन्ने कुरा होइन निश्चित रूपमा उसले भोलि एउटा फेरि के हुनु सक्नुहुन्छ त्यसो भएदेखि भोलि अब भोलि उसले अर्को कुनै एउटा यस्तै अब आज जस्तो एउटा चेक डिपोजिट गरे रसिद ल्यायो होइन अथवा रवि लाम खातामा पैसा भएको अब यो पनि एउटा हेर्नु गोपनीयताको हक पनि छ होइन अब यो चाहिँ यस्ता प्रमाणहरू भेट्यो भने कान्तिपुरले चाहिँ कुनै पनि व्यक्ति विरुद्ध त्यो बाहिर प्रकाशित गर्ने होइन त्यो प्रहरी प्रशासनलाई दिएर सहयोग गर्नु पर्थ्यो यो पनि कान्तिपुरले एउटा गलतै गराएको देखिन्छ किनभने चाहिँ रवि लामी छानेले गलत गराएको छ भने त्यो प्रमाण प्रहरीलाई दिएर अहिले सिआइबीले अनुसन्धान गरेर त्यसमा सघाउनुपर्छ यस्तो राष्ट्रिय मिडियाले एउटा हचुवाको भरमा अथवा कुनै तथ्यलाई तरोड मरोड गरेर अथवा चाहिँ चेक डिपोजिट भएर पैसा खातामा आएको छैन भने पनि त्यो पैसा चाहिँ रवि लामी छानेले नै अपचलन गरेर यसरी प्रयोग गर्न के अरे प्रचार प्रसार गर्न चाहिँ हुँदैन थियो तथापि रवि लामी छानेले सिआइबीको अनुसन्धानमा सहकारीको रकम केही लिगेर दुरुपयोग गरेका छ भने दुरुपयोग गरेको हदसम्म उनको दायित्व हुन्छ त्यही हदसम्म सजाय हुन्छ सम्पूर्ण सहकारी नै एउटा भाग्या अवस्था त्यहाँका जीवी राई फरार भएको दायित्व चाहिँ रवि लाम झाले लिनु पर्दैन जस्तै अब जिबी राई त प्रमुखको हिसाबमा भनिएकै छ तर उनी फरार छन् कहिलेसम्म तिनीहरू हुनु अथवा उनी आउने हुनु नआउने टुङ्गो भएन यस्तो किसिमका व्यक्ति सम्पर्कमा आए र यति पैँतिसौँ हजार चालिसौँ हजार व्यक्तिको जुन पीडा छ करोडौँ पैसा डुबेको भन्ने कुरा छ अब यो कानुनको हिसाबमा कसरी कारवाही हुनसक्छ यस्तै व्यक्ति भेटियो भने हेर्नु सर्वप्रथम त सहकारी एन अन्तर्गत सहकारी विभाग अहिले स्थानीय निकायको उसमा गएको छ होइन अब त्यो सहकारी विभागले त्यो पैसा असुल्नको लागि चाहिँ अब कमिटी बनाएर होइन अब त्यो पैसा नअसुल जेलसम्म चाहिँ त्यो तत्कालीन सञ्चालक व्यवस्थापकहरूको सम्पत्ति रोका राख्न सक्छ त्यो होइन रोका राख्न सक्छ र रा। उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्छ अर्को सिआइबी जस्ता अथवा प्रहरी प्रशासनले त्यो व्यक्तिलाई तत्काल पक्रेर ठगीमा पनि मुद्दा चलाउन सक्छ किन त्यहाँ ठुलो रकम अपचलन भएको छ अब त्यो रकम अपचलन भएको छ तिनको घर गर घरबाट असुल पऱ्यो भने अवस्था छैन भने सरकारले पीडितलाई होइन अब राहत दिनुको लागि त्यो रकमको चाहिँ एउटा ग्यारेन्टी प्रत्यावधि दिएर सरकारले फिर्ता गराउनु पर्छ अब यसमा रवि लामिछानेले त्यो पैसा अपचलन गरेको छ भने त्यो हदसम्म दायित्व लिने हो अब त्यो छ छैन अहिले पुष्टि पनि भएको छैन यो अनुसन्धानको क्रममा छ अब कान्तिपुरले अभियोग लगाउँदैमा त्यो प्रमाणित हुने कुरा पनि होइन रवि लामिछानेले मैले दुरुपयोग गरेका छैन भन्दैमा पनि हुने होइन दुरुपयोग गरेका छ छैन सिआइबीले अनुसन्धान गर्छ अथवा सहकारी स्थानीय सहकारी विभागले त्यसको सबै डकुमेन्ट लिएर ती सहकारीहरूको होइन जस्तो अब पोखराको छ भने पोखराकोले काठमाडौँको छ भने काठमाडौँका स्थानीय निकायले त्यसलाई अनुसन्धान गरेर त्यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ सर्वप्रथम चाहिँ जिबी राईलाई गृहमन्त्री नारायण काजी श्रेष्ठ अथवा प्रहरी प्रशासनले तत्काल जुनसुकै ठाउँमा छ खोजेर पक्राउ गऱ्यो भने धेरै कुरा अटोमेटिक बाहिर आउँछ अब महत्त्वपूर्ण कुरा अब कान्तिपुरको विश्वसनीयताको कुरा अथवा उसको पावरको कुरा जुन आजको दिनबाट अब जुन हिसाब रवि लामो मान निर्दोष ठरियो भने कान्तिपुरमा हालेको जुन मान मर्दन सहितको मुद्दा छ कान्तिपुरले सजाय हुनुपर्छ पर्दैन अब हेर्नुहोस् सबभन्दा हामी यो गाली बेजती मुद्दामा चाहिँ धेरै ठुलो सजाय हुने व्यवस्था अथवा प्रचलन धेरै छैन तथापि व्यक्तिको मान मर्दन हुने इज्जत प्रतिष्ठा अथवा पदमा आँच आउने हिसाबको समाचार प्रकाशित भएछ भने त्यो कानुनी दायरामा त अब अदालतमा मुद्दा परिसक्यो आउन सक्छ अब कान्तिपुरले चाहिँ जसरी एउटा मिसन पत्रकारिता जसरी एकरो अब रवि लाम विरुद्ध हिँड्या छ अब यसैले चाहिँ सबै प्रमाण बन्छ भन्ने पनि होइन र अब कान्तिपुरका विश्वसनीयतामाथि चाहिँ केही समय अगाडि नै प्रश्न चिन्ह उठिसकेको छ अब यो रकम चाहिँ रवि लामिछानेले प्रयोग गरेका छैन अथवा सिआइबीको अनुसन्धानबाट पनि त्यो प्रयोग गरेका देखिएन अब रवि आफैले ब्याङ्कको स्टेटमेन्ट लिएरै यो रकम मेरो खातामा आएको छैन भने अवस्थामा अब कान्तिपुरको विश्वसनीयता र कान्तिपुर माथि चाहिँ जनताले अब एउटा रविलाई खेदो खनेर रहे, हिँड्दो रहेछ भन्ने चाहिँ यो, यो आजको घटनाबाट पनि केही चाहिँ प्रधान सम्पादक चौहानसँग रवि गान्धीको फेस टु फेस भाग भेट भएको पनि देखियो देखिनु देखिन् यसले के देखाउँछ त्यसको केही घन्टाभित्र यसो समाचार आइसकेपछि होइन अब हेर्नुहोस् यो दुईजना बिच अब एउटा सुरुदेखि भने मतलब त्यो केही समय अगाडिको पत्रकार सम्मेलनदेखि त त्यो टसल पर्या अथवा दुई बिचको त्यो द्वन्द्व त सतहमा प्रष्ट देखिन्छ होइन अब यो एकले अर्कालाई कसरी सिद्ध्याउने भन्ने मिसन त छँदैछ चा। अब रवि लामी छानेले कान्तिपुरमाथि जसरी एउटा योभन्दा अघिल्लो सम्मेलनमा विश्वमन जसरी गर्नुपर्ने अवस्था बन्यो अब कान्तिपुर विरुद्ध कोही बोल्न सकिराखेको अवस्था पनि थिएन कतिपय व्यक्तिलाई अब कान्तिपुरले एउटा अब सरकारमा भएको पक्षको पक्षपोषण गरिराखेको अवस्था पछिल्लो समयदेखि चाहिँ देखिन्छ चा। उसले कुनै कुनै रूपमा विज्ञापन अथवा केही फाइदा लिन्छ त्यो हामीले जान्दैनौँ होइन उसले एउटा सरकार पक्षलाई चाहिँ अलिकति पक्षपोषण गरे गरेर न्युज प्रसारण गरे अथवा चाहिँ अब त्यो मिसन पत्रकारिताको जस्तो अभियान चाहिँ पछिल्लो समयदेखि चाहिँ यो दुःखद र दुर्भाग्यपूर्ण महत्त्वपूर्ण कुरा जुन घन्टीको कुरा छ घन्टीमय देश हुने कुरा र मिसन चौरासी कुरा गरिएको छ नि अब यो प्रकरणले रवि लामिछानेको हाइट र राजसोपाको चाहिँ जुन क्षेत्र ओगट्ने कुरा छ त्यसमा कस्तो किसिमको फरक पर्ला अब भोलिदेखिको यो घटना हेर्ने भने अब हेर्नुहोस् रवि लामिछानेमाथि ठुला राजनीतिक दलले मैले रवि लामिछानेलाई प्रत्यक्ष भेट्दा पनि यो भनेको थिएँ अब रवि लामिछानेको उदय हुनु नै ठुला राजनीतिक दललाई अपाच्य भएको छ होइन एकैचोटि यत्रो एक्काइस सिट अब माओवादी बराबरको हैसियतमा आएको छ अर्को ठुला राजनीतिक दलप्रति जनतामा चरम वितृष्णा छ दलकै शीर्ष नेतृत्व बाहेक दलकै नेतृत्वहरू शीर्ष नेतृत्व कार्यशैलीप्रति एकदम चिन्तित र यो कार्यशैली ठिक भएन भनिराखेका छन् समग्र गणतान्त्रिक व्यवस्थाप्रति नै जनतामा चरम नैराश्यता र वितृष्णा सिर्जना भएको छ यो हामी हेर्नुहोस् दुर्गा प्रसाईको आन्दोलनमा एउटा जनताको उपस्थितिले पनि यो प्रष्ट हुन्छ होइन अर्को हेर्नुहोस् नेताहरूलाई ठाउँ ठाउँमा कसैलाई चड्गन हानेका छन् कसैलाई हतियार प्रयोग गरेका छन् यसमा जनताले वा वा भने नेताप्रति ठुलो वितृष्णा सिर्जना भएको छ र नेतृत्व यो सच्याउन तयार पनि छैनन् उनीहरू चाहिँ कुनै न कुनै रूपमा हामी सुधेका छौँ मिसन चौरासी फेरि हाम्रै हुन्छ भनेर हिँडेका छन् नि यसले ठुला राजनीति दललाई पनि केही हदसम्म त्यो क्षति पुगे पनि छ र आगामी दिन नै पुग्ने mm छ -hmm. अब रासोपा एक्लै एउटा चाहिँ अगाडि बढ्दा भोलि चाहिँ अरू नयाँ राजनीतिक दलहरू अथवा भोलि बालनहरूका जस्ताले पार्टी ल्यायो भने केही हुन हुनसक्ला होइन तथापि अब रवि लामी छाने कुनै कानुनी रूपमा अब चाहे तपाईँको प्रिन्टिङ प्रेसमा होस् अब चाहे सहकारी प्रकरणमा होस् फसाउनलाई अब अहिले सरकारका गृहमन्त्रीका त्यो संसदीय समितिमा सम्छा बोलेका आशयदेखि अब यावत कान्तिपुर समेत लागेका हिसाबले उनीहरूको एउटा योजना र प्लान छ भन्ने देखिन्छ अब त्यहाँ चाहिँ कुनै न कुनै रूपमा रविले गल्ती गरेका छन् भने त त्यसलाई छुट पनि हुँदैन त्यो केही त राष्ट्रपालाई क्षयकरण हुन्छ त्यो अवस्थामा पार्टी फुट्न पनि सक्छ हरेक अवस्था आउनु सक्छ अब त्यस्तो प्रमाण तथ्यबाट केही देखिएन भने अब यसले नै खासै अब रासोपालाई र रा, मिसन चौरासीलाई ठुलो ह्याम्पर हुँदैन तथापि अब चौरासीसम्म परिस्थिति कसरी विकास हुन्छ अब कसरी चाहिँ यो परिस्थिति जान्छ भन्ने कुरा अहिले पनि एउटा स्पष्ट त्यो देखिँदैन किनभने दलहरूको क्रियाकलापका कारण यो गणतान्त्रिक व्यवस्था अथवा यो पद्धति नै माथि नै गम्भीर प्रश्न चिन्ह उठिसकेका छ अब भोलि कुनै पनि हालतमा जनता चाहिँ एउटा आन्दोलित भयो भने होइन अब ठुला राजनीतिक दलका जीवनशैली mm. उनीहरूका कार्यशैली हेर्नुहोस् उनीहरूका छोराछोरीका होइन श्रीमतीका हैसियत अब यो समानुपातिक निर्वाचन प्रणाली एउटा व्यापारीसँग पैसा लिएर श्रीमती छोराछोरीलाई भर्ती गर्ने थलो बनाएका छन् अब अहिले राष्ट्रियसभामा हेर्नुहोस् चुनाव हारेका व्यक्तिहरू ल्याएर रा, एउटा राज्य सञ्चालन गर्न खोज्दैछन् र सत्ताको लागि चाहिँ सिद्धान्त निष्ठा र एउटा विवेकपूर्ण त्यो राजनीति छोडेर रा, जसरी चाहिँ एउटा गइरहेका छन् दलहरू अब यसले चाहिँ सम्पूर्ण ठुला राजनीतिक दलहरू चाहिँ क्षयकरणतर्फ छन् र नयाँ नै दलहरू अझ पनि उदय हुने अथवा प्रभाव जमाउने अवस्था चाहिँ अब यो चौरासीसम्म देखिन्छ यो व्यवस्था रह्यो भने कथम कति व्यवस्तै नरहने अवस्था भयो भने त हेर्नुहोस् अब कुनै न कुनै रूपमा अब गणतन्त्रमाथि नै गम्भीर प्रार चाहिँ दलका नेतृत्वको कार्यशैली जीवनशैलीको कारण निम्ति नै छ भन्ने राजा यता सक्रिय भइरहेको छ नि ह त्यसले के देखाउँछ अन्तिममा छौँ हामी राजाको सक्रियता आज राम मन्दिरको उद्घाटन अयोध्या मोदी नेपाल भारतको सम्बन्ध हेर्ने हो भने के लाग्छ अब यसमा हेर्नु निश्चित रूपमा भारत र चिन एउटा ठुला उदयमान शक्ति राष्ट्रहरू छन् आर्थिक रूपमा पनि अनि तपाईँको यो सैनिकदेखि लिएर होइन बलको हिसाबमा पनि आणविक हिसाबमा पनि उनीहरूको चाहिँ यस्तो उदय भएको छ त्यो बिचमा हामी दुईवटा देशको बिचमा छौँ भारत परस्त नेतृत्वहरू छन् भारतले चाहिँ एउटा अलिकति हिंस दिनासाथ यिनीहरूको बोली बदलिन्छ यो अवस्था त विद्यमान छ चा। यसकारण चाहिँ भारतमा मोदीको जसरी उदय भएर मोदीले एक छत्र शासन सत्ता सञ्चालन गरेका छन् मोदीले देशलाई पनि आर्थिक अवस्थामा माथि पुर्याइसक्नुभयो होइन र एउटा मोदीको चाहिँ लोकप्रियता कारण यो योपालि पनि फेरि मोदी चुनाव जितेर आउनेछ र हाम्रो छिमेकी बिहारमा आदित्यनाथको जस्तो एउटा मुख्यमन्त्री भा बा, हुनुभएको छ र आदित्यनाथले र मोदीले भारतलाई नै एउटा हिन्दू राज्य बनाउनुतर्फ चाहिँ त्यो पहल कदमी लिगिराख्या भाजपाको हिसाबमा पहिल्यैदेखि र अब नेपाललाई चाहिँ हिन्दू राज्यको हिसाबमा पनि भारतले सहयोग गर्छ भन्ने एउटा देखिन्छ अर्को mm -hmm. अब भारतले चाहिँ नेपालको नेतृत्वसँग mm -hmm. चाहे हेर्नुहोस् टनकपुर हेर्नुहोस् महाकाली हेर्नुहोस् गिरिजा हुँदा टनकपुर यो पछि महाकाली होइन यो हरेक उसमा चाहिँ उसले कुनै न कुनै रूपमा नदी नाला ओगटेर फाइदा लिइराखेको अवस्था छ र अब अहिले यो ठुला राजनीतिक दलहरूको चाहिँ एउटै सिट पनि बहुमतका आएको छैन र जुन मिलेर गठबन्धन सरकार चलाउनु पर्ने अवस्थामा उनीहरूले केही निर्णय पनि गर्न सक्दैनन् त्यस कारण अब भारत पनि यिनीहरूबाट केही हुँदैन भनेर भोलि <laughs> चाहिँ अब राजासहितको प्रजातन्त्र अथवा केही भनेर हिन्दू धर्म राख्ने भनेर रा। चाहिँ सहयोग गरेर गइदियो यहाँका जनता पनि दलप्रति वितृष्णा भएका छन् दलका नेतृत्वको जीवनशैली कार्यशैली वाक्क दिक्क भएका छन् अब त्यो अवस्थामा एउटा ठुलो जन उभार उठ्यो भने त त अहिले तपाईँले भने जस्तो यहाँ व्यवस्था नै परिवर्तन हुन पनि बेर लाग्दैन भने कता कता त्यो सङ्केत चाहिँ देखिँदैछ हस् धन्यवाद समुदाय थ्याङ्क यू भेरी मच हस् तपाईँ र तपाईँको टेलिभिजनलाई हार्दिक आभ